हेलो व्हाट्सअप माई युट्युब फ्यामिली। आज चाहिँ हामी कहाँ जाँदैछौँ हामीले जहिले हामी कोटेश्वर भन्दा मुनि जडीबुटी हामी होइन जाँदैछौँ। केसको लागि जाँदैछौँ चाहिँ त्यो अन्तिम छ हेर्नु होला होइन। अनि हाम्रो यहाँ वरिष्ठ पत्रकार हाम्रो दाइ पनि हुनुहुन्छ होइन। कहाँ जाँदैछौँ चाहिँ हामी यहाँ जडीबुटी किन जाँदैछौँ अन्तिम छ भिडियो हेर्नु होइन। हाम्रो यहाँ चाहिँ हाम्रो लेनिन सर हुनुहुन्छ, सायद यहाँले देख्नुभयो होला होइन। यहाँले चिन्नु पनि भएको होला राम्रो छ। अनि हामी केसको लागि हामी अहिले चाहिँ थोरै भनिदिनु। हामीले अहिले यो थानकोटमा जडीबुटी त्यसपछि जोरपाटीमा चाहिँ एउटा स्वयंसेवक ढङ्गले चाहिँ डक्टरहरूलाई अनि युवा साथीहरू चाहिँ स्वतन्त्र ढङ्गले एउटा स्वयंसेवक भोलिन्टियरको काम गरिरहेका छौँ। उपत्यका छिर्ने र बाहिर जानेको चाहिँ ज्वरोहरू चेक गर्ने, बिरामी नजाओस् पनि बिरामी नआओस् पनि भनेर चाहिँ एउटा स्वयंसेवक ढङ्गले गरेको छ भने अर्को कुरा त्यसले गर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ उपत्यकालाई चाँडोभन्दा चाँडो चाहिँ लकडाउन खोल्न सकिन्छ भनेर हाम्रो एउटा प्रयत्न हो। त्यसैको लागि हामी अहिले चाहिँ जडीबुटीमा चाहिँ जाँदैछौँ। ल अब हस् थ्याङ्क यू। अब हामीले क्यामेरासहितै जाँदैछौँ। हाम्रो क्यामेरासहित हामी सधैँ क्यामेरासहितै जाँदैछौँ र बाटोमा के हुन्छ कस्तो हुन्छ हेर्दै गर्दो होला। निशान भ्लग अन्तिमसम्म त्यो लकडाउनमा गाडी चाहिँ त्यो घरमा राख्दा स्टार्टको चाहिँ प्रब्लम आइरहेको छ, हुन्छै हुँदैन हेरौँ। स्टार्ट भइदियो राम्रो होस् भनेर कामना गर्नु होला। भयो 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 ताली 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 गाडी स्टार्ट भयो गाडी स्टार्ट भयो गाडी स्टार्ट भएको ताली भइरहेको छ। यहाँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ अनाम नगर है। रोड खाली छ, रोडमा कहीँ केही रोड यतिको खाली पहिला नि देख्नु भयो। रोड कहाँ यतिको खाली हुने, जहिले जाम हुन्छ। 12 बजे दिउँसो जाम हुने ठाउँ लकडाउन कोरोना रोड सफा छ, धुवा धुलो छैन, जाम छैन। हामीहरू सबै पास छ, हामीहरू पास नभए हिँडेको छैन। हामीहरूले सरकारको नियम एकदम पूर्ण तरिकाले पालना गरेको छ र नेपाली रियाक्सन सब्सक्राइब गर्नु होला रे। नेपाली रियाक्सन हाम्रो निशान सिलवालको युट्युब च्यानल हो, अहिले सब्सक्राइब गरिदिनु होला। हाम्रो यहाँ तुलसी हुनुहुन्छ पछाडि, उहाँ अनलाइन पाना अर्को ओल्ड वाइट अनि यता देखाउ न प्रकाश। म ओल्ड वाइट न्युज नेपालबाट ओल्ड वाइट न्युज नेपाल अनलाइन पाना र नेपाली रियाक्सनलाई नि सब्सक्राइब गरिदिनु होला। मोबाइल टिभी त सबै पाइयो, मोबाइल गर्नु भएन तुरुन्तै गर्नु होला। दाजु बोल्नु साथी 601 जनाको थलो बानेश्वर चोक हामीहरू आइरहेछौँ र यहाँ यो चाहिँ एकदम जाम हुने। यहाँ चाहिँ सयौँ मान्छेहरू चाहिँ लाइनै बस्नुपर्छ रोड क्रसको लागि। रोडहरू चाहिँ खाली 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 छ। तर यो कोरोना हटेर सधैँ रोड चाहिँ यस्तो भयो जस्तो टाइपको लाग्छ, नराम्रो छ। लकडाउनको पालना चाहिँ जाम थियो भने त्यस्तो भएको छैन है। लकडाउनमा भए पनि गाडी सवारीको चाप छ अहिले। जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन। यो हप्ता दिन जति भयो है, होइन चाहिँ लगभग हप्ता दिन भयो है। नागरिकले अब यो लकडाउन अवज्ञा गरे जस्तो देखिएको छ। अवज्ञा भएकै छ। यो लकडाउन भन्ने लकडाउनको नाममा जसले पनि पास ल्याउने र चलाउन पाउने त्यो कारणले गर्दा लकडाउनको अवज्ञा भएकै छ। सबै एउटा न एउटा पाउचवाला भइहाल्छ नि। पहुँच छ एउटा न एउटाको मान्छे उनीहरूले लकडाउन भए तापनि पास मिलाएर हाम्रो भाषाले के भन्नु मास्क खोलेर बोल्नु न। जसरी पनि उनीहरूले माग्छ थियो नक्कलीदेखि सावधान भन्छु न। यो लोकल मास्क भन्छ हैन, नखानी परेछ त्यस्तै हो। युजाइन थोर मास्क दिनमा एकचोटि प्रयोग गर्छौँ हामीले। यो अहिले देशमा लकडाउन भए तापनि जसले पनि आफ्नो पावर मिलाएर अब कसरी हुन्छ आफ्नो अहिले चाहिँ हामी मात्रै छौँ। हाम्रो लेनिन सर चाहिँ पछाडि अर्को गाडीमा आउँदै हुनुहुन्छ, अर्को साधनमा आउँदै हुनुहुन्छ। केही समयपछि हामी एकै ठाउँमा भेट्ने कुरा छ होइन जय दाइ? जय दाइले मैले भने सुनिरहनु भएको छैन। हाम्रो लेनिन
फेरि अर्कै गाडीमा आउँदैन हुन्छ होइन केही समयपछि भेट्ने कुरा छ अहिले जडीबुटीमा उठाइन्छ हस् यहाँ चाहिँ चेकिङ भइरहेछ मैले यहाँलाई देखाउँछु है त हामीलाई कस्तो चेक हुन्छ होइन हामीलाई कस्तो चेक हुन्छ हामीहरूलाई के भन्नुहुन्छ हामी जहिले पनि जाममा पर्ने ठाउँमा आएका छौँ हाम्रो एकदम लास्ट जाम हुन्छ आएर चाहिँ पुरो फाटिसक्यो भएको भएको छ र यो हामी चेक भइरहेछ पास के छ सर हेरौँ त हो नि किन नला तल फ्रेस हो फ्रेस चेक जाँच भयो पानीको छिटा हाने जस्तो महसुस भइरहेछ मलाई कोरोना भन्छ यहाँ चाहिँ कोरोनाको चेक भइरहेको छ त्यही भएर गाडी रोकिएको छ अब कसरी चेक हुने रहेछ कोरोनाको है शङ्का लागेको व्यक्तिहरूलाई मलाई डर लागिरहेछ फेरि मलाई शङ्का टेको जानु पर्छ कि जस्तो लागिरहेछ है हेरौँ के हुन्छ तपाईँलाई पनि कोरोना देख्यो भने टेको ट्रान्सफर गर्दैलाई फेरि मलाई देखियो भने जय दाइलाई नि फिस देखिन्छ म ढुक्क छु कोरोना लाग्यो भने हस्पिटल जानै मलाई कोरोना देखियो भने जय दाइलाई नि पर्छ फिस लाग्यो भने देखिन्छ अरूलाई सार्नु हुँदैन हामी सामाजिक दूरी कायम गरेर बसेको लिटल अब हेरौँ है त यहाँ हामी सामाजिक दूरी भन्दा नि आत्मीय दूरी आत्मीय दूरी यो लाइन त निकै लामो छ जस्तो छ है होइन यो लाइन लामो रहेछ हामी के गर्ने अन्त हामी नियम पालना गरेर लाइनमै बसेर अघि बढाउँ गर्नैपर्छ हामी चेक गरेर जाउँ किनकि यो विश्व नै एउटा आतङ्कित भएको बेला हामीहरूले यो सानो कुरालाई केही समयले लापरवाही गर्नु हुँदैन भन्ने हाम्रो सबैको सिद्धान्त हो हामी जसले निशान भग हेरिरहनु भएको छ उहाँहरू सबैलाई पनि भन्न चाहन्छु होइन नियम पालना गरौँ आफू पनि सुरक्षित हौँ अरूलाई पनि सुरक्षित बनाऊँ किनकि हामीहरू एकजनाको लापरवाहीले हाम्रो घरमा भएको बुढो हजुरआमा सानो केटकेटीहरू बच्चाहरू जो सुगरको ब्लड प्रेसरको हुन्छ नि एउटा रोगबाट ग्रसित हुनुहुन्छ औषधि खाइरहनुहुन्छ उहाँहरूलाई गाह्रो पर्न सक्छ त्यसै कारणले गर्दा हामीहरू सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित बनाऊँ भन्न चाहन्छु र केही समय मैले भिडियो अफ गरेँ लामो लाइन छ केही समयपछि फेरि देखाउँछु अब चाहिँ हामी एकदम नजिक आइसकेका छौँ हामीहरू अगाडि 5-7वटा गाडी छ अब लगभग हाम्रो पालो आयो जस्तो लाग्यो मलाई अब हेरौँ कसरी चेकिङ हुने रहेछ होइन उहाँहरू चाहिँ को अरे युथ डक्टर एसोसिएसनको भोलिन्टियरहरू युथ डक्टर एसोसिएसनको भोलिन्टियर हुनु रहेछ अब हामीहरूलाई चेक हुन्छ हुन तर हामीहरूलाई चाहिँ चेक यहाँ चेक भयो हुन्छ गरिदिउँ न भाइरल गराइदिनु नि के मास्क लाउनु भएको छैन मास्क बिना मास्क के गर्नु सिनियर गर्नु जरुरत छ त्यो तपाईहरुले आफ्नै लागि युज गर्नु होला है ओके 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 थ्याङ्क यू हामीलाई चेक गर्नेहरूले नै हो हामीलाई चाहिँ गाली गर्नुभएको होइन अब फेरि केही समयपछि फेरि त्यहीँ गएर बोलाउँदा होइन त्यही भएर एकछिन धेरै नपऱ्यो अब यो चेकको भिडियो लिन आएको हजुर अनलाइन पाना हामी यहीँसम्म हो यहीँ पार्किङ गरेर आउँछौँ जाउँ न यतापट्टि भित्रपट्टि हाल्नु न यहीँ हो यहीँ हो We need 2 marks. आइपुग्नु भयो तपाईँ हामी आइपुग्यौँ यसो खिच्दै गर्नु होइन अहिले पनि मैले भ्लगमा नै खिचिरहेको छु उहाँ एकताल हामीलाई नै मास्क लाउनु पर्छ भिडियो भाइरल बनाउने भनेर भनिसक्नु अब गइहालिन्छ नि खिच्नलाई
हामीले एउटा उपचारको प्रक्रियामा लान सक्यौँ भनेर एउटा अभियान गरेको छौँ। जसमा हाम्रो स्वतन्त्र युवा डक्टर साथीहरू पनि हुनुहुन्छ, स्वतन्त्र अन्य युवा साथीहरू, यसमा धेरैवटा संस्थाहरू स्वतन्त्र युवा डक्टरहरू चाहिँ हुनुहुन्छ जसले है हामीलाई मलाई मेरो भिडियो भाइरल बनाउनु भन्नुभएको थियो। किनकि उहाँहरूलाई हामी कहाँ आएका के आएका भनेर थाहा छैन, उहाँहरूले खिच्दै हिँडिरहेको छ मात्रै भन्नुपर्छ। त्यही भएर अहिले हेरौँ चाहिँ कस्तो हुन्छ उहाँको रियाक्सन। अन्तर्राष्ट्रिय ब्रान्ड भन्दा यो राम्रो चाहिँ पिपी, अर्को कसले लाउने? मेरो पनि भाग पर्छ क्या? हुन्छ लायो भयो ल्याइदिन्छ। पिपी मेरो भागमा पर्छ पर्छ। लाउनु न, लाएर त्यो चेक गरेर अलिकति लाउन न, मैले भिडियो खिचिरहेको छु। भिडियो खिच्नु पऱ्यो नि त। ए यो उल्टो होला होइन होइन यो सुल्टो टोपी भित्र परेछ नि, यी टोपी भित्र छ। यो खुट्टा हाल्ने माथि हो होइन, मैले भने मतलब बाहिर हो र यो भित्र ए यो भित्र खुट्टा हाल्ने हो त्यो खुट्टै हालेर रहेछ है। खुट्टा हालेर यहाँ खिचिदिन्छ। कन्टिन्यू आउँछ नि हाम्रो जय दाइले चाहिँ अब यहाँ पिपी लाउँदै हुनुहुन्छ। ज्याकेट खोल्नु पऱ्यो नि तपाईँलाई। म पिपी लाउँदैछु, ज्याकेट ल्याएँ। जुत्ता नै खोल्नु पर्ने होला नि। जुत्ता पर्दैन होला, छिर्दैन। हजुरलाई त धेरै हजुरलाई चाहिँ साइज गरेको थिएन क्या पिपी यहाँ छिर्न ल यो तल चाहिँ छिर्न गाह्रो मान्दैन। जय दाजु चाहिँ दामी भयो ल। यहाँ चाहिँ चेन लाउनुपर्छ होइन। यहाँ चाहिँ भइसक्यो हाम्रो जय दाइको चाहिँ पुरै भयो होइन। दामी देखियो दाइ अहिलेको ल। धुलो धुवा नभएर होला। सबै कहाँ मजा हुन्छ त पिपी लाएर रेडी भइरहेको छु। अब एकछिन म पनि चेक गर्न जाँदैछु, तपाईँलाई के हुन्छ भनेर पनि हेर्दै गर्नु होला। हाम्रो भिडियो भइरहेछ। हाम्रो जनक दाइको चाहिँ साइज नमिलेर पिपी मिलिरहेन। मिडियम साइज उहाँलाई नहुने रहेछ, लार्ज चाहिने रहेछ। हाम्रो लेलिङ सर पनि हाम्रै रेडी भइसक्नु भयो पिपी लाएर पूर्ण रूपमा। त्यो मार्क्स पनि मेड इन नेपाल हो र? ओ मार्क्स हाम्रो उहाँ चाहिँ युथ डक्टर एसोसिएसन होइन, हाम्रो उहाँहरू चाहिँ युथ डक्टर एसोसिएसनको मेम्बरहरू हुनुहुन्छ। राष्ट्रका लागि युवाहरू। तपाईँको नाम? म अभिषेक हजुर जनक सिंह थापा। दारी चाहिँ म दारीगाङबाट नै हो। ए दारीगाङबाट हो? ए मसँग एउटा दारी छ नि, मैले धुमथ्रीमा खेला रोजन खुयाल भन्ने। ए त मैले हजुरले कहाँ धुम्त्रिनु देखा तपाईँ दारीगाङबाट हो? माथि हामी नाचा त छैनौँ। दारी ए अब तपाईँ त उहाँ भयो निकोलस के अरे निकोलस सर म युवा शिक्षक सङ्घको संयोजक अनि यो राष्ट्रका लागि युवाको अध्यक्ष। अहिले चाहिँ हामी यो थानकोटमा आज 12औँ दिन हो, यहाँ चाहिँ हामी 7औँ दिन हो यो स्थानमा। मेरो चाहिँ घर थानकोटै हो फेरि। थानकोटै हो। म थानकोटमा पनि गर्नु भएको रहेछ, एकदम धेरै धेरै धन्यवाद। हजुरको फिल्म हेरेर बसिदिएको गाडीमा राख्नु न है जय दाइ। धेरै धन्यवाद हजुर आइदिनु भयो, एकदम धेरै आभारी छ हाम्रो सबै फिल्म भएको होइन। तपाईँको इन्टरभ्यू म मोबाइल टिभीमा बेलुका हाल्दैछु। हुन्छ हुन्छ त्यो मैले त्यो हाम्रो पुँजीपाटबाट ल्याएको थिएँ, हजुर हजुर तपाईँको इन्टरभ्यू मोबाइल टिभीमा बेलुका आउँदैछ। एकदम धेरै धन्यवाद यो पनि मोबाइल टिभीमै आउँछ। हुन्छ एकदम धेरै धन्यवाद हजुरलाई। धन्यवाद। ए भन्नु न, पानी पो आउनु लाग्यो। अनि आउनु लाग्यो। दाइलाई के भयो दाइ भएन? एकछिन है, म एकछिन यहाँ छु यो उसमा उयो जडीबुटीमा। हाम्रो जनक दाइलाई चाहिँ हाम्रो धुवा दाइलाई चाहिँ पिपी फिट साइज भएन छ।
प्रयास असफल भएन पिपी लाउने चाहिँ यता आउनु सक्नुहुन्छ यहाँ आउनु त अब चाहिँ हामी यहाँ अगाडि बढ्दैछौँ पुरै टिम नै पुरै टिम चाहिँ अब अघि बढ्दैछौँ हामीहरू होइन हामीलाई मास्क लाउनु पर्छ भनेर हो सुझाव एकदम राम्रो सुझाव दिनुभएको तर मेरो ब्यागमा थियो मास्क अब इनफ थियो आई मिन आफूहरूलाई चाहिने मास्क चाहिँ थियो होइन तर के भयो भन्दा त्यो चाहिँ यहीँ आउँछ एकछिनमा यहीँ दिने हजुरसँगै बसिरह भन्ने कुरा हो अनि त्यही भएर मास्कलाई त्यति अब हुन्छ नि त यहीँ आएर लाउँला भनेर भने अनि त्यो भयो हामीले मास्क लाउँदैछौँ अब नेपाली मेड इन नेपाल मास्क त दामी टाइट रहेछ है अब यति भएपछि बल्ल आँटा आयो बोल्ने त्यो पनि लाउनु मिल्यो त्यो सामान त एकदम त्यो चाहिँ लाउनै पऱ्यो यार ग्लोभ्समा यो किनकि अलिक संवेदनशील ठाउँ भएको कारणले गर्दा एउटा मलाई पनि लिइरहेको पिपी नट नेसेसरी भए पनि हजुर ग्लोभ्स चाहिँ लाउँ किनकि धेरै अब जाबत छ हजुर एकदमै हामीले रोडमा डिस्कस गर्छौँ ए हामी यता गरिहाल्छ लकडाउन यस्तो छ हेर्नु यहाँ हातमा लाउनु माथि छ होला हाम्रो लेलिन सर उतादेखि आउँदै हुनुहुन्छ हाम्रो अहिलेसम्म चाहिँ हाम्रो डक्टर साहबले हाम्रो के अरे परिचय फेरि एकचोटि भन्नु नमस्ते मेरो नाम डाक्टर निकोलस भुसाल अहिले मेरो घर चाहिँ अर्घाखाँची होइन हजुर अहिले चाहिँ म राष्ट्रकला युवाको फाउन्डर भनौँ होइन अहिले चाहिँ नेपालको 160वटा अर्गनाइजेसनहरू मिलेर त्यसको लागि काम गरिरहेको छु र यो यङ डक्टर एसोसिएसनको चाहिँ म यो इमर्जेन्सी रेस्पोन्स संयोजक हो हामीले स्वस्थ नेपाल खुसी नेपाली भनेर देशभरि स्वास्थ्य शिविरहरू जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको थियौँ होइन अनि फेरि हामी दार्चुलाबाट फर्किसके पछाडि यसपछि हामी ताप्लेजुङ मनाङ र सुरुको टुक्रा मकवानपुरको प्लानिङ थियो अनि कोरोना आइसके पछाडि सुरुवातमा चाहिँ हामीले जनचेतना दिने मास्कहरू सेनिटाइजर वितरणमा लाग्यौँ त्यसपछि पिपीहरू नेपालमा निकै नै अभाव हुने देखिसके पछाडि स्वदेशमै बन्छ भन्ने थाहा पाएर हामीले चाहिँ स्वदेशमै उत्पादन गर्न थाल्यौँ लगभग हामीले यो सुदूरपश्चिममा जब नेपालमा पहिलो कोरोना केस देखेको त्यतिखेर हाम्रो पिपी सेटहरू सामानहरू सुदूरपश्चिम पुगिसकेको थियो अनि त्यसभन्दा पछाडि हामीले सामानहरू डिस्ट्रिब्युट गर्दै जाँदाखेरि चाहिँ अब रिसेन्टली हामीले के सामानहरू चाहिने छैन सरकारमा नि हामी दबाब दिन गइरहेको छ अझै नि हामी मन्त्रालय गएर त्यहाँ गएर कुरा गरेर फर्केर आएको र त्यो लगभग हामी यो पछिल्लो 12 दिनदेखि चाहिँ हामीले नाकाहरूमा अलिकति यो ठाउँबाट चाहिँ हाम्रो बाहिर जाने र आउनेहरूको अलिकति सुरुमा चाहिँ यहाँदेखि बाहिर जाने भएको हुनाले हामी यहाँ सुरु गरेका थियौँ हस् थ्याङ्क यू अब जाने हो अघि बन्दी त झन् मैले राखिदिएछु गाडीमै राखिदिएछु हामी पालो दिन्छौँ नि हस् अब त मास्क लगाएर आएँ के अरे होइन मास्क लगाइरहेको छु मैले मुखमा मास्क हस् हजुरको शुभ नाम हजुर अल्बिना उप्रेती अल्बिना उप्रेती ल मलाई चाहिँ अल्बिना उप्रेतीजीले भाइरल बनाउँदै हुनुहुन्छ गाइज होइन मास्क लाउनु भएको थिएन है अघि उहाँले यहीँ नजिकै अफिसपट्टि आएको त्यही भएर यहीँ मास्क हुन्छ भन्ने भयो अनि अलिक आतुरीमा अफिसपट्टि आयो त्यही भएर चाहिँ मास्क नलाइ नै आएको थिएँ उहाँले भनेको एकदम राम्रो हो सबैले मास्क लाएर हिँडौँ होइन लकडाउनको जाम पनि आफू पनि बाँचौँ अरूलाई पनि बचौँ यताबाट खिचिदिन्छ कति रमाइलो देखिन्छ यो चाहिँ लकडाउनको जाम चाहिँ एकदम लामै छ है धेरै परसो छ
हाम्रो गाउँलाई धेरै माया यार अरे घर खराइ गरेको कतिखेर अहिले उ दिदीले उ के हो त गरे पैसा लाग्दैन ए ढिलो भयो त ढिलो हो र? मान्छेको पैसा बन्द हुन्छ ए हस् हस् आउनु चेक गरेर जानु ऊ त बाबुले नि गरिदिन्छ मलाई नि गर्नु चाहिँ मलाई नि डर लाग्छ ठिक छ हेर्नु उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै चाहिँ एकदम पास लिएर हिँडेको मान्छे है सरकारले यति धेरैलाई किन पास दियो सबैको यस्तो इम्पोर्टेन्ट काम त होइन जस्तो लाग्छ मलाई है पासको नि दुरुपयोग भएको जस्तो छ नि त किनकि यत्रो धेरै भने त यो लकडाउन आज 43औँ दिनमा छौँ हामी गाडी नम्बर कति छ लिउन दिइरहेको छु यो लिउन के कस्तो लाग्नु गाडी फर्क के कस्तो लाग्नु पहाडी गाडीहरू देखिरहेछ देखिरहेछ व्यापक पास कसले मार्छ मेरो अहिले क्यामेरा पछाडिबाट प्रश्न थियो अहिले क्यामेरा अगाडिबाट प्रश्न यो सब पास कसले मार्छ यही हो लकडाउन अझै कति गाडी? माथि चढेर खिच्न मन लाग्छ मलाई चाहिँ दगुरो भने त पर्छ धेरै परस छ है काहीँ नभएको जात्रा हाडे गाउँमा भने जस्तो भइरहेछ यहाँ चाहिँ यति धेरै गाडी है म अचम्म लगाइरहेको छु यति धेरै पास सबै छ पास छ सबै काहीँ नभएको जात्रा हाडी गाउँमा भनेको यही हो सबैसँग पास छ यति धेरै हाम्रो लकडाउन यो लकडाउनको अवस्था यस्तो पनि हुँदो रहेछ होइन यहाँ चाहिँ अझै प्रहरीहरू एकदम सडकमा खटिरहनु भएको छ डक्टरहरूले नि एकदम आफ्नो हिसाबले काम गरिरहनु भएको छ तर माथिकै निकायपट्टि चाहिँ एकदम यसको दुरुपयोग भएको जस्तो लाग्छ हरेक छ कार्ड छ हरेक छ पास छ के लकडाउन अरू देशमा नि यस्तै तरिकाले भइरहेको छ यस्तै भिड हुन्छ लकडाउनमा भन्ने कुरो म आफैले अचम्म लगाइरहेको छ हामी विश्व आत्तिरहेको छ कोरोनासँग हामी कुन संसारमा छौँ भने कि हामीले कोरोनालाई सामान्य ज्वरो रुगा खोकी जस्तो लिनु भनेको हाम्रो त यो त नपढेको मान्छे बरु सुरक्षित छ जुन हाई लेभलको मान्छे उनीहरू हिँड्ने भएले जुन लो लेभलको छ उनीहरू डराएर घरमै बसेछन् बाहिर निक्लेका छैनन् जुन चाहिँ बिचका मान्छेहरू छन् ती मान्छेहरू चाहिँ बढी आवाज जावाज गरेको चाहिँ मैले मेरो व्यक्तिगत मूल्याङ्कनमा भेटेँ त हस् थ्याङ्क यू मार्क्स त धेरैको छ त है मार्क्स छ हो बाइकमा मास्क लगाउन मिल्दैन के पनि भन्नुहोस् छ कि छैन मास्क हजुरसँग कुन ठाउँ जाने हजुर कुन ठाउँमा जान खोज्नु भएको यो भिडियो खिचिरहेको छु मैले हजुर मलाई सोधेर खिच्नु तपाईँ हजुर किन तपाईँको भिडियो खिच्न नहुने हो पास देखाउनु त पास देखाउनु त हजुरले पास देखाउनु यो के यस्तो यो पास देखाउनु भनेर भन्छ यस्तो पास देखाउनु पऱ्यो नि सर पास लाइसेन्स देखाउनु तपाईँ मास्क पनि लाउनु हुँदैन प्रश्न सोध्दा नि रिसाउनु हुन्छ तपाईँहरूले हामीलाई यस्तो गरिदिनु भने गाह्रो हुन्छ कि हामी दिनभरि यहाँ घाममा बसेर तपाईँहरूकै लागि बसेको हो नि त मास्क लाउनु पर्छ कि तपाईँहरू बाइकवालाले पास देखाउनु सर पास कुन अफिसबाट छ अनि ब्युरोको मान्छे भएर हजुरले त मार्क्सको बारेमा ए हजुर ब्युरोको मान्छे हुनुहुन्छ सर आइडी कार्ड देखाउनु पर्छ आइडी कार्ड क्यामेरा यता ल्याउनु त देखाउनु सर देखाउनु हजुरले निकाल्नु न आइडी कार्ड निकाल्नु न हो आइडी कार्ड देखाउनु सर आइडी कार्ड देखाउनु हजुरले आइडी कार्ड निकाल्नु न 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 आइडी कार्ड निकाल्नु न
देखाउनुहोस् न तपाईँ ब्युरोको मान्छेलाई चाहिँ कोरोना लाग्दैन र अब हजुरले त बुझ्नुपर्ने हो सर। हजुरले त अरूलाई सिकाउनु पर्ने हो सर ब्युरोको भर्खर आउनुभएको चाहिँ ब्युरोको मान्छे हुनुहुँदो रहेछ होइन मैले थोरै चाहिँ क्याप्चर गरेको छु ब्युरो भने सिआइडी ब्युरो भन्ने हुन्छ नि प्रहरीकै मान्छे तर ब्युरोको क्या हामीले सिआइडी भन्छ ब्युरोकोलाई होइन उहाँ हुनुहुँदो रहेछ उहाँलाई चाहिँ मास्क लगाउनु नपर्ने रहेछ होइन ब्युरोको मान्छेलाई चाहिँ कोरोना नलाग्ने रहेछ भन्ने कुरा आज आएर चाहिँ हामीले यहाँ देख्न पायौँ है तर उहाँले राम्रैसँग एकदम आफ्नो जिम्मेवारी चाहिँ यहाँ चेकिङमा बस्ने प्रहरीले चाहिँ एकदम राम्रोसँग निभाइरहनु भएको छ छोड्नु भएको छैन कसैलाई पनि छुट दिनु भएको छैन उहाँहरूले पनि दिनु भएन कसैलाई नै छुट हामीले पनि गाली गर्दै हुनुहुन्छ है होइन राम्रो कुरा हो राम्रो पक्ष हो प्रत्यक्ष अनुभव पनि गरिराख्नु भएको छ कस्तो भयो यो अनुभव यो लकडाउन हो कि छिडाउन हो नि म छिटाउनु जानु छ म यो पनि म खिचिरहेको थिएँ म आफै पनि होइन लकडाउन भन्ने चाहिँ पुरा यो लकडाउनको पालना नगरेको हो कि अथवा पालना नगराइएको हो यो अलिक बुझ्न गाह्रो भइरहेको छ किनभने तपाईँ आफैले भन्नुभयो कोरोना बढी छ होइन हरेक दिन अब यसरी त झन् बढ्ला जस्तो लाग्छ कि अनि आफै सवारी र गाडीको चापहरू यात्रुहरूको चाप चाहिँ लगातार बढिरहेको छ अनि यो सबै पासै कहाँबाट पाउँछ भन्ने कुरो छ कि जस्तै म पनि घरबाट आउने ठाउँबाट आउँदाखेरि जस्तै मसँग प्रेसको पास छ त्यही पनि 50 ठाउँमा चेक गरिन्छ एकदम गाह्रो पारिन्छ होइन म त कलाकार पनि हो नि त कतिले चिन्नुहुन्छ तपाईँ कहाँ निस्किँदा त मलाई रोक्नुहुन्छ यत्रो कहाँबाट आउँछ त्यो सबै पासै कसले बाँडिरहेछ त्यो मेरो प्रश्न थियो अब त्यहाँ भाइको कहाँदेखि आउनुभयो कार्ड साथी छैन आइडी कार्ड कुन अफिसबाट कति बजीसम्म खुल्ला हुन्छ बुझ्नु सबैकै लागि हो नि त राम्रो होइन आइडी कार्ड कुन अफिसबाट भन्नुभयो यार कृषि विकास ब्याङ्कबाट आइडी कार्ड केही छैन त तपाईँको अहिले भोलि कार्ड आइडी कार्ड कति दिनदेखि आउँदो गरिरहनु भएको छ आज पहिलो दिन किन अनि यो बिचमा त आज 43 दिन लकडाउन भएको तपाईँ नियमित कर्मचारी हो अगाडि पछाडि जानुहुन्थ्यो होला होइन म चाहिँ अस्ति यो 1 गतेबाट चाहिँ 1 गतेबाट नियुक्त हुनुभएको त्यो भएर छैन भोलिबाट चाहिँ आउनुहुन्छ हजुर म चाहिँ आज फर्स्ट टाइम आज कृषि विकास ब्याङ्कको कुन चाहिँ शाखा यहाँको रामसापर तपाईँ रामसापर साइकलमा गएर आउनुहुन्छ कहाँ बस्नुहुन्छ तपाईँ म चाहिँ यता बालकोट बस्नुहुन्छ 1 गतेबाट नियमित गइराख्नु भएको छ तपाईँ के छ 1 गतेबाट चाहिँ आउनुपर्ने हो आजबाट फर्स्ट हो तपाईँलाई अहिलेसम्म पास दिएको छैन तर ब्याङ्कले बोलायो तपाईँलाई कामको लागि होइन आज चाहिँ बोलाउनु हो पास लिने बोलाउने अधिकारीको नाम चाहिँ के हो जस्तो तपाईँलाई बिना पास लकडाउनको समयमा पनि बोलाउनु डराउनु पर्दैन भन्दा होइन डराएको होइन आज चाहिँ पास लिन्छु भनेर आज चाहिँ भएन भोलि चाहिँ भन्नु पास बिना हिँड्न मिल्दैन लकडाउन चलिरहेछ भन्ने त तपाईँलाई पनि थाहा थियो होला अथवा जो अधिकारीले यहाँलाई बोलाउनु भयो उहाँलाई पनि थाहा थियो होला होइन त्यही त पास लिनु भनेर म आज आएको हो आज चाहिँ भएन होइन भोलि चाहिँ हुन्छ साइकलमा हिँड्नेलाई चाहिँ हामीले चाहिँ के गर्दैन तपाईँहरूको गलत धारणा है त्यो तपाईँहरू साइकलमा हिँड्नेलाई पनि उत्तिकै रिस्क हुन्छ क्या यो कोरोनाले यो साइकलमा हिँड्ने मोटरसाइकलमा हिँड्नेलाई भन्दैन है त्यस्तो गल्ती अब नगर्नु भोलि तपाईँलाई यहाँ हिँड्दाखेरि हामी चेकिङ फेरि गर्छौँ है भोलि पास भएन भने तपाईँ जानु जानु तपाईँहरूकै लागि गर्दा होइन मास्क लाउनु न जस्तो होस् मास्क लाउनु मास्क लगाउनु मास्क मास्कसम्म लाउनुहोस् न है मास्कसम्म लाउनु हाम्रै लागि हजुर के बटी हो सर यो के बटी हो हामी प्रेस हो र हजुर प्रेस नै हो हजुर किन मास्क नलाउनु भएको त नभेटाएर आज हो र 20 रुपियाँ हस् जानुहोस् एफएन चाहिँ काठमाडौँ प्रेस
नेपालको सबै कलाकारहरू सुतेर बसिरहेको बेला हाम्रो यहाँ जय किसन बस्नेत दाइले यसरी रोडमा आएर सबको चेक गरिरहनु भएको छ। त्यो चाहिँ एकदम मान्नुपर्ने काम हो। सबैले साँच्चैको हिरो नम्बर 1 हुनुहुन्छ उहाँ नायक जय किसन बस्नेत। महामारीको रूपमा फैलिएको कोभिड-19 विरुद्धको लकडाउन 43औं दिनमा जारी रहँदाखेरि यति बेला हामीसँग एकजना युवा प्रतिनिधि लेनिन विष्ट हुनुहुन्छ, जो जडीबुटी चोकमा उपत्यका बाहिरिने र भित्रिने यात्रुहरूको तापक्रम चेक गर्नको लागि व्यस्त देखिनु भएको छ। व्यस्तता निकै बढेको छ। कस्तो छ अहिले 43औं दिनदेखि लकडाउन जारी छ, सङ्क्रमित यहाँहरू पनि लगातार चेक गरिरहनु भएको छ। हस्पिटलबाट हो? यो त अब हाम्रो एउटा कर्तव्य हो। तपाईँहरू अनि हेलमेट लाउनु भएको छ, म चेक गर्दैछु अनि बाइक कुदाउने। मास्क लाउनु पर्छ नि, तपाईँले किन नलाउनु भएको? मिस्टेकलाई रियलाइज गर्नुपर्छ, रिसाउनु हुन्न। रिसाएर आफै हो ब्लड प्रेसर आयो नि। मिलेर एउटा अभियान गऱ्यौँ। अब एउटा राम्रै छ, 2 हप्ता जति भयो अहिले थानकोटदेखि जडीबुटी जोरपाटीमा गरिरहेछौँ, स्वतन्त्र ढङ्गले चाहिँ गरिरहेछौँ। हाम्रो डाक्टर निकोलस भुसालले यसको नेतृत्व गरिरहनु भएको छ। उहाँले डाक्टरको टोली नै यसमा खटाइरहनु भएको छ र हामीले पनि हाम्रो जे सकिन्छ आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो दिमागले भ्याएसम्मको कामहरू गर्नुपर्छ। किन हामी युवाहरू घरमै बसेर चाहिँ अहिलेको लकडाउनलाई जित्ने भन्दा पनि कमसेकम केही युवाहरू चाहिँ जुन एउटा सामाजिक सञ्जालमा आइरहने एउटा चाहिँ अभियान चलाइरहने युवाहरूले चाहिँ यस्तो बेलामा चाहिँ सचेत भएर चाहिँ आफ्नो टोल छिमेकमा अथवा चाहिँ त्यसरी नै हामीले चेक गऱ्यौँ भने कोही पनि बिरामी मान्छेहरूलाई चाहिँ हामीले तत्कालै रेस्क्यु गर्न सक्छौँ र सङ्क्रमणलाई घटाउन सक्छौँ भन्ने हाम्रो एउटा अभियान हो होइन। अब यसमा अब धेरै मान्छेहरू चाहिँ स्वयंसेवक बन्न पनि चाहनु भएको छ। उहाँहरूलाई पनि कमसेकम कसरी जोड्ने, कसरी सरकारले गरेको काममा चाहिँ टाइअप गराउने भन्ने कुराहरूमा चाहिँ हाम्रो ध्यान गएको छ। अब यो भन्दा फेरि आज गरेर आजै सिद्धिने पनि होइन, यो लामो प्रोसेस छ। भोलि नभए पर्सि 1 महिना 2 महिना यस्तो थपिने प्रक्रियामा छ। त्यही भएर अहिले आजको भोलि नै यो यस्तो खालको देखिहाल्यो भन्ने छैन। अब केही मान्छेहरूमा चाहिँ जुन ज्वरोको सङ्क्रमण देखेको छ उहाँहरूलाई चाहिँ हामीले तत्कालै चाहिँ हस्पिटलमा लगेर उहाँहरूको टोटल चेकअप गराएर चाहिँ अनि उहाँ पुनः ठिक भए पछाडि उहाँहरूको घर परिवारलाई जिम्मा लाउने पनि गरेका छौँ होइन। तर अहिले जसरी लकडाउनको कुराहरू हेरिरहनु भएको छ, लकडाउन त भएको जस्तो त देखिन्न, एकदम भिडभाड छ होइन। यसमा चाहिँ सरकारले अलिक ध्यान दिनुपर्छ। जनता चाहिँ कसरी जस्तो अब सबैले भनिहाल्नुभयो लकडाउनको 43औं दिन जारी रहँदाखेरि हामी मेन चोकमा बसिरहेका छौँ, जडीबुटीको मेन रोडमा। यो तपाईँसँग भिडियो कुराकानी गर्दै गर्दा पनि हामीले ब्याक साइडमा देख्न सक्छौँ गाडीको सवारीको चापहरू निकै बढेको छ, मान्छेको चहल पहल बढिराखेको छ। यो चाहिँ के छ, सामान्य नागरिक चाहिँ बाहिर निस्किन पनि पाइराखेको छैन। प्रभाव र पहुँचको भरमा मान्छेहरूले अब पासको दुरुपयोग गर्ने अथवा अनावश्यक मान्छेहरूले ट्राभल गरिराखेका छन्। त्यो सरकारले नियन्त्रण गरेन भन्ने पनि आवाज छन्। यो चाहिँ के हो? अब यो त प्रशासनको कुरा भयो, उहाँहरूले कसैलाई पास दिनुभयो भन्ने कुरा त्यो त हामीसँग सम्बन्धित हुने कुरा भएन। तर एउटा कन्ट्रोल चाहिँ हुनुपर्छ है। सरकारले एउटा स्थानीय तहका हाम्रा स्थानीय जनप्रतिनिधिहरू छन् होइन, उहाँहरूले स्थानीय जनताले के चाहिरहेको छ, कस्तो सुविधाहरू भोगेका छन् भन्ने कुराहरू चाहिँ ख्याल दिनु पर्थ्यो। त्यो ख्याल चाहिँ भएको छैन। त्यो स्थानीय निकायका वडा अध्यक्षहरू, वडा सदस्यहरू चाहिँ त्यो आफ्नो निकायमा को मान्छे चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरा नभएको कारणले बाध्यताले केही मान्छेहरू बाध्यताले चाहिँ घर बाहिर निस्कनु पर्ने आवश्यकता सिर्जना पनि भएको छ भने केही मान्छेहरूले पक्कै पनि त्यो पासको दुरुपयोग चाहिँ गरेका छन्। अब यसमा चाहिँ सम्बन्धित निकायको ध्यान गयो भने चाहिँ राम्रो हुन्छ। किन भन्दा सङ्क्रमणलाई हामीले फैलाउने होइन कि हामीले कन्ट्रोल गरेर चाहिँ जोगाउनुपर्छ। हाम्रो नेपाललाई जोगाउनुपर्छ, उपत्यकालाई जोगाउनुपर्छ, हाम्रा जनतादेखि हाम्रा सन्ततिलाई जोगाउनुपर्छ। यो अभियानमा चाहिँ कमसेकम सचेत हुनु चाहिँ पर्छ। तर अब सचेत भएको जस्तो देखिन्न होइन। अब मान्छेको एकदम इमर्जेन्सी काम पनि हुनसक्छ, कोहीलाई इमर्जेन्सी नगइ नहुने नपुगी नहुने ठाउँमा चाहिँ अब त्यसमा पनि सम्बन्धित निकायको ध्यान गयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। तर अहिले हेर्नु भएन हामीले थानकोटमा पनि एकदम चाप छ, अब जडीबुटीमा पनि एकदम चापै छ र जोरपाटीमा पनि एकदम चाप छ। अब यसलाई हामी सरकारले कन्ट्रोल कसरी गर्यो भन्न सक्छौँ। सरकारले कन्ट्रोलमा चाहिँ त्यस्तो ध्यान गएको जस्तो देखिन्न। यो चापलाई हामीले मध्यनजर गर्ने हो भने। हस्, धन्यवाद। अब हामी चाहिँ यहाँको अफिसर यहाँले ड्युटीमा खटिरहनु भएको छ कुरा गर्नलाई अघि बढिरहेछौँ। ल यो गाडीको यस्तो लाइन हेर्नु, एउटा लाइन फोटो अगाडि क्यामेरा अगाडि गएर डिस्टर्ब नगरिदिनु है। धेरै परस छ।
कुरा नगरौँ। हो र 1 मिनेट मात्र बस्नुहोस् न। ठिक छ ठिक छ। यति बेला हामी जडीबुटी चोकमा छौँ। लकडाउनको 43औं दिन चलिराखेको छ। सरकारले लकडाउन कडाइ गर्ने बताइरहँदा यहाँ चाहिँ नर्मल अघि पछिको दिन जस्तै सवारीको चाप देख्न सकिन्छ रोडमा। कोरोना सङ्क्रमणको सङ्ख्या लगातार बढिराखेको छ। अब सरकारले सवारी पासलाई कसरी सदुपयोग गर्यो अथवा सवारी पासको दुरुपयोग कसरी भइराखेको छ भन्ने चाहिँ तपाईँहरूले नमुना हेर्न सक्नुहुन्छ। यो लोकन्थली तपाईँहरूले जडीबुटी चोकबाट क्रस गर्नु भएपछि लोकन्थली नआइपुग्दैको पुलमाथिको सवारीको लाइन हो यो। सरकारले आम सर्वसाधारण नागरिकलाई जीवनयापन नै गाह्रो हुने गरी कडाइ गर्दै गर्दा प्रभाव र पहुँचको आधारमा सवारी पासको दुरुपयोग गरेर उपत्यका छोड्ने र बाहिरिनेहरूको निकै चाप छ भन्ने सुन्नमा आउँछ। अब यो दृश्य हेर्दै गर्दा चाहिँ हामीले पनि त्यो कुरालाई होइन भनेर अस्वीकार गर्न सकिने ठाउँ छैन। जो यहाँ फिल्डमा हुनुहुन्छ प्रहरी अफिसरहरू, उहाँहरूले यो विषयमा कुरा गर्नलाई आनाकानी गर्नु भइसकेपछि तपाईँहरूलाई वास्तविकता हामी यहाँलाई प्रस्तुत गर्दैछौँ। म चाहिँ यहाँ कतिसम्म लामो छ भनेर देखाउन गइरहेको छु है। यहाँहरू हेर्नु सक्नुहुन्छ म रोड हिँडिरहेको छु होइन। सो त तपाईँले देख्नुहुन्छ नि आँखाले देखिन्जेलसम्मको गाडीको लाइनहरू छ यहाँ। यो कस्तो लकडाउन, यो त हास्यास्पद छ। लकडाउनमा सवारी पासको कुन हदसम्म दुरुपयोग भइराखेको छ यसको योभन्दा ठुलो नमुना अरू केही हुन्छ जस्तो चाहिँ लाग्दैन। आम सर्वसाधारणको दैनिकी निकै गाह्रो भइरहँदा देख्न सक्नुहुन्छ यहाँहरूले कोरोना सङ्क्रमणलाई नै बेवास्ता गरेर सवारी पासको दुरुपयोग गर्दै दिनमा करिब 100औं सवारीहरू चाहिँ अहिले ट्राफिक लाइट जस्तो जाममा बस्नु परिराखेको अवस्था छ। हजारौँ त अहिले देखियो। अब कुन हदसम्म यो सवारीको दुरुपयोग भइरहेको छ। प्रायः सवारी साधनको अगाडिपट्टि पास प्रष्टसँग देखिने गरी टाँसिराखेको छ। यो चाहिँ पास वितरण गर्ने जिम्मेवार निकायहरूले के को आधारमा र किन पास वितरण गरिराखेका छन् भन्ने प्रश्न चाहिँ स्वाभाविक रूपमा उठ्न सक्छ। यहाँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ हाम्रो दृश्यमा अघि पछिको जस्तै जति बेला अफिस टाइममा गाडीको जाम हुन्छ यो चोकमा लगभग त्यस्तै नै दृश्य छ। खालि फरक यति हो गाडी एक लेनमा छ, अघि पछि 2 लेनमा बस्थ्यो। सवारीको चाप अथवा लकडाउनको पालना चाहिँ भएको छैन भन्ने निष्कर्ष निकाल्न सकिन्छ। चोक हेर्नु न, चोक कपी गरिदिनु जसले चाहन्छ त्यो कपी गर्नु। लकडाउन कस्तो लाग्यो त? लकडाउन छ र यो लकडाउन त गरिबलाई हो, पावर नभएकोलाई हो। सही हो। यो लकडाउन होइन, यो फकडाउन हो। यो चाहिँ जुन हामी केही समय पहिला अहिले चाहिँ हामी गाडी फर्काएर जाँदैछौँ। केही समय पहिला हामी यहीँ बसेका थियौँ। यही चोकमा हो हामीहरू बसेको केही समय पहिला, जहाँ यहाँ चेकिङ भइरहेको छ। यहीँ हामी यहाँ के गर्दैछौँ? घुमघाम। कुन ठाउँमा नि घुमघाम चाहिँ यहाँ सिभिल हस्पिटलमा घुमघाम? घुमघामको लागि मात्रै त? यहाँ को को छन् बिरामी यसो बुझ्नु भनेर। बिरामीलाई कोरोनाको टाइममा भेटौँ भनेर कोही मान्छे त्यस्तै अलपत्र पराइ हुनसक्छन् होइन। हेरौँ न को को छ। मिठो कि भोक मिठो भने जस्तो बल मिठो भयो। बनाइ भोक लागेर हाम्रो जयदाले मोमो खाँदै हुनुहुन्छ। हाम्रो यता के हजुर बिर्साइ छ कि प्रकाश हाम्रो प्रकाश सरले नि यहाँ हामीलाई यहाँ सहयोग पनि गर्नुभयो ल्याएर। अब मोमोमा एकछिन इन्जोय गर्छ। हामी चाहिँ अहिले यहाँ एकठाउँ खाजा खाएर यहाँ प्याकिङ हाम्रो साथीहरूलाई थोरै मोमो प्याकिङ गरेर हामी चाहिँ फेरि अगाडि बढ्दैछौँ। दिनभरि रोडमा उभिएको भएर भोक लाग्यो। अब आजको यो अन्तिम भ्लग चाहिँ म यो लगभग हामी बानेश्वर चोकतिर आइरहेछौँ। यो बानेश्वर चोक कटेपछि चाहिँ म दैनिक गर्न गइरहेको छु। त्यहाँ पनि चेकिङ हुनुहुन्छ, प्रहरी साथीहरू हुनुहुन्छ। त्यहाँ चेकिङ हुन्छ कि हुन्न हेरौँ।
सायद छैन होला अहिले चाहिँ, पानी पर्ला जस्तो छ। अब चाहिँ हामी यहाँदेखि मोडिन ल्याइरहेछौँ भन्दै आजको लागि यहाँहरू माझबाट निशान भ्लगबाट छुट्टिन चाहन्छु। हेर्दै गर्नु निशान भ्लग एन्ड किप सपोर्टिङ मी। अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नु होला। त्यो तल भएको त्यो बेललाई थिची त्यहाँ भएको त्यो अलमा गएर चाहिँ त्यो थिचेर घन्टी बजाइदिनु होला भन्दै यहाँहरू माझबाट छुट्टिन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हेर्दै गर्नुहोस् निशान भ्लग। जय नेपाल।